इस्मा गाउँपालिका वार्षिक नीति तथा कार्यक्रम आर्थिक वर्ष 2079-80 इस्मा गाउँ कार्यपालिकाको कार्यालय इस्मा रजस्थल गुल्मी, लुम्बिनी प्रदेश, नेपाल 8 असार 2079। आदरणीय गाउँसभा सदस्यज्यूहरू, नेपालको भौगोलिक अखण्डता, राष्ट्रिय एकता, स्वाधीनता र स्वाभिमानलाई अक्षुण्ण राखी राष्ट्रको समान तथा समुचित विकासका निम्ति प्रत्येक वर्ग, समुदाय, धर्म, लिङ्ग, पेशा, जात जातिको जनसहभागिता एवं समान अवसरको आकांक्षा सहित मुलुकमा स्थापित सङ्घीयता पश्चात सम्पन्न स्थानीय तहको निर्वाचनको पहिलो कार्यकाल समाप्त भएपछि गत 2079 वैशाख 30 गते सम्पन्न निर्वाचनबाट निर्वाचित भई यस सम्मानित सभामा आगामी आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रम प्रस्तुत गर्दा मलाई हर्षानुभूति भएको छ। आफ्नो अभिमतद्वारा हामीलाई निर्वाचित गरी इस्माको सेवक बन्ने अवसर प्रदान गर्नुभएकोमा समस्त इस्मावासी नागरिकहरूलाई धन्यवाद प्रकट गर्दछु। लोकतन्त्र, राष्ट्रहित र अग्रगामी परिवर्तनका लागि नेपाली जनताले पटक पटक गरेका आन्दोलन, सशस्त्र सङ्घर्ष, त्याग र बलिदानको गौरवपूर्ण इतिहासलाई स्मरण गर्दै शहीद, बेपत्ता र घाइते भएका पीडित नागरिकहरूप्रति उच्च सम्मान भाव व्यक्त गर्दछु। 2074 साल असार 14 गते सम्पन्न स्थानीय निर्वाचनबाट निर्वाचित समितिको 5 वर्षे कार्यकालमा गरिएका काम तथा तिनको दायित्व र जिम्मेवारी अब हामीमा हस्तान्तरण भएको छ। यो जिम्मेवारीलाई कुशलतापूर्वक वहन गर्दै सुखी, खुशी, समृद्ध र समुन्नत इस्मा निर्माणमा हामी एकताबद्ध भएर अबका 5 वर्ष क्रियाशील हुनु अपरिहार्य छ। उपस्थित सदस्यज्यूहरू, गुल्मी जिल्लाका 12वटा स्थानीय तहहरूलाई प्राप्त बजेटमा सबैभन्दा कान्छो हाम्रो गाउँपालिकाको चालु आर्थिक वर्षको आन्तरिक स्रोत समेत 1% नहुनु हाम्रो प्रमुख चुनौती हो। नागरिकहरूमा सचेतना थप गरी कर तिर्नु कर्तव्य मात्रै होइन, गौरव पनि हो भन्ने भावना जागृत गराउनुपर्छ। स्थानीय स्रोत तथा साधनको उच्चतम प्रयोग गर्दै धार्मिक, सांस्कृतिक तथा पर्यटकीय सम्भावनाहरू, कृषि र पशुपालनका माध्यमद्वारा रोजगार एवं उद्यमका अवसरहरू थप्दै इस्मा गाउँपालिकाको आन्तरिक आयमा वृद्धि गर्नु वर्तमान आवश्यकता हो। अब म यस गाउँपालिकाको आर्थिक वर्ष 2079-80 को प्रस्तावित उद्देश्य, नीति, कार्यक्रम तथा बजेट तर्जुमा गर्दा अपनाइएका विधि, आधार र मार्गदर्शनका बारेमा जानकारी गराउन चाहन्छु। नेपालको संविधान 2072, बजेट तथा योजना तर्जुमा सम्बन्धी संशोधित दिग्दर्शन 2074, गाउँपालिकाको कार्यविभाजन नियमावली 2074, गाउँपालिकाबाट पारित कार्य सम्पादन नियमावली 2074, गाउँसभा सञ्चालन कार्यविधि 2074, स्थानीय सरकार ऐन 2074, अर्थ मन्त्रालयको नीति तथा निर्देशन, सङ्घीय सरकारबाट प्राप्त बजेट सिलिङ, प्रदेश सरकारबाट प्राप्त बजेट सिलिङ, राजस्व परामर्श समितिले तयार गरेको वार्षिक आन्तरिक स्रोत, गाउँपालिका क्षेत्रभित्रका विषय विज्ञको राय, सल्लाह एवं सुझाव, स्रोत अनुमान तथा बजेट तर्जुमा समितिको सिफारिस, विभिन्न विषयगत समितिको सुझाव एवं सिफारिस, आवधिक गाउँ विकास योजना 75-76 देखि 79-80, गाउँपालिकामा हालसम्म तर्जुमा भएका कार्यविधि, नियमावली, निर्देशिका, मापदण्ड, रणनीति, ऐन। आदरणीय गाउँसभा सदस्यज्यूहरू, यस गाउँपालिकाले आगामी आर्थिक वर्ष 2079-80 का लागि आयोजना छनौट गर्दा अवलम्बन गरिने नीतिका बारेमा जानकारी गराउन चाहन्छु। शिक्षा र स्वास्थ्यको क्षेत्रमा गुणस्तरीयता अभिवृद्धि हुने कार्यक्रमहरू, कृषि, सडक र हरित मार्गलाई प्राथमिकता,
स्थानीय स्रोत तथा साधनको अधिकतम उपयोग हुने कार्यक्रमहरू, वातावरण संरक्षण तथा विपद व्यवस्थापन गर्ने कार्यक्रमहरू, विकासको नाममा बजेटलाई भागबण्डा गरी छर्ने भन्दा पनि प्राथमिकताको आधारमा शीघ्र नतिजा हासिल हुने गरी जनतालाई प्रत्यक्ष लाभ हुने योजना, रोजगारी सृजना हुने कार्यक्रमहरू, गाउँपालिकाको दिगो विकासका लागि शिक्षा, स्वास्थ्य, कृषि र रोजगार, खुशी र समृद्ध इस्माको मुख्य आधार भन्ने सोचका साथ अल्पकालीन, मध्यकालीन र दीर्घकालीन योजना सहित अघि बढ्नुपर्ने अनिवार्यता महसुस गरी आवधिक तथा गुरु योजना तयारी गरिनेछ। दीर्घकालीन लक्ष्यका साथ अवलम्बन गर्ने नीति प्रस्तुत गर्दछु। गाउँपालिका क्षेत्रको समग्र विकासका लागि बृहत एकीकृत गाउँपालिका स्तरीय आवधिक योजना तयार गर्ने, सार्वजनिक सम्पत्तिको पहिचान गरी संरक्षण र सम्वर्धन गर्ने, गाउँपालिका चक्रपथलाई कालोपत्रे गर्ने, गाउँपालिकाभित्रका धार्मिक, सांस्कृतिक, ऐतिहासिक र पर्यटकीय स्थलहरू पहिचान गरी पर्यटकहरू आकर्षित गर्न पर्यटकीय रुट निर्माण गर्ने, छल्दी जलाधार क्षेत्रमा तटबन्धन गरी जलाशय निर्माण गर्ने, कृषिको आधुनिकीकरण तथा व्यवसायीकरण उन्मुख कार्यक्रमहरू, स्थानीय साधन स्रोतमा आधारित उद्योग धन्दा र व्यवसायलाई प्राथमिकता दिँदै गाउँपालिकाभित्र उद्योग व्यवसाय सञ्चालनका लागि व्यवस्था मिलाउने, शिक्षा, स्वास्थ्य र रोजगारका अवसरहरू वृद्धि गरी बसाइसराई निरुत्साहित गर्दै आगामी 15 वर्षमा इस्मा गाउँपालिकालाई नगरपालिका उन्मुख बनाउने। उपस्थित गाउँसभा सदस्यज्यूहरू, हाम्रो गाउँपालिकाको प्रमुख समस्या मध्ये बसाइसराई पनि एउटा हो। शिक्षा र स्वास्थ्यको पहुँचका लागि मात्र नभई रोजगारको सम्भावनामा समेत इस्मावासीहरू बसाइसराई गरी अन्यत्र जाने क्रम बढ्दो छ। इस्माका युवा इस्मामै सेवा अभियान अन्तर्गत बेरोजगार युवा तथा नागरिकहरूको लगत तयार गरी इस्माभित्र विकासका पूर्वाधारका निर्माणमा उनीहरूलाई चक्रीय नीतिका आधारमा सहभागी बनाइनेछ। उनीहरूले कामको मापनका आधारमा पारिश्रमिक पाउनेछन्। अब म आगामी वर्ष 2079-80 को नीति तथा कार्यक्रम यस सम्मानित सभा समक्ष पेश गर्दछु। आर्थिक विकास कार्यक्रमलाई निरन्तरता दिँदै नयाँ पकेट क्षेत्रहरू विस्तार गरी कृषि उत्पादनलाई भण्डारण गर्ने र बेमौसमी रूपमा समेत सञ्चित गरी कृषकहरूलाई उचित मूल्य प्राप्त होस् भन्ने उद्देश्यले शीत भण्डार गृह निर्माणको काम अघि बढाइनेछ। कृषि सेवा केन्द्र र पशु सेवा केन्द्र विस्तार गरी एक ओडा एक कृषि प्राविधिकको अवधारणा ल्याइनेछ। गाउँपालिकाभित्र कृषि शिक्षा अध्ययन पूरा गरेका विद्यार्थीहरूलाई समेत यस अवधारणामा सहभागी गराइनेछ। बाली तथा पशुपक्षीको बिमा निशुल्क रूपमा हुने व्यवस्था मिलाइनेछ। इस्मा गाउँपालिका ओडा 4 र 5 का लागि इस्मा मैदानमा कृषि तथा पशु सेवा इकाइ सञ्चालन गरिनेछ। कृषि विषय अध्ययन गर्ने विद्यार्थीको शिक्षा तथा सिप परिष्कृत गराउन एकीकृत कृषि बगैँचा स्थापना गरी कृषि पर्यटन समेतको मार्ग प्रशस्त गरिनेछ। कृषि उद्यमलाई आवश्यक सहुलियत, कर्जा र अनुदानको व्यवस्थाको लागि आवश्यक समन्वय गरिनेछ। कृषि उत्पादकत्व बढाउन तथा कृषकलाई सहजीकरण गर्न माटो परीक्षणको निम्ति ल्याब स्थापना गरिनेछ। इस्मा गाउँपालिकाको एकमात्र प्राविधिक विद्यालय कृषि बाली विज्ञानतर्फ हिमालय माध्यमिक विद्यालय अस्तिचौरबाट अध्ययन पूरा गरी उत्तीर्ण एकजना विद्यार्थीलाई उत्कृष्ट क्रमको आधारमा कृषि प्राविधिकको रूपमा करार नियुक्त गरी प्राविधिक शिक्षा अध्ययनमा प्रोत्साहन गरिनेछ। कृषकहरूको उत्पादनलाई सुरक्षित भण्डारण र बजारीकरण बीच सेतुको भूमिका निर्वाह गरी अन्य स्थानीय तह समेतको तालमेलमा बजारीकरणको सुनिश्चितताको वातावरण तयार गरिनेछ। हरेक घरमा आयुर्वेदिक जडीबुटी लगाउने गरी बिरुवाको लागि इस्मा गाउँपालिका वडा नम्बर 5 मा स्थापित जडीबुटी सूचना केन्द्रमा समन्वय गरिनेछ।
गाउँपालिकामा आयुर्वेदिक तथा वैकल्पिक चिकित्सा प्रणालीलाई प्रोत्साहन गरिनेछ। जडीबुटी सूचना केन्द्रलाई प्रदेश सरकारसँगको साझेदारीमा थप विकास गर्दै जडीबुटीका बिरुवाको स्रोत केन्द्रको रूपमा विकास गरी कृषकलाई जडीबुटी खेतीमा आकर्षित गरिनेछ। आरोग्य केन्द्रसँग समन्वय गरी आयुर्वेदिक औषधि पद्धतिलाई प्रोत्साहित गरिनेछ। एक घर एक गोठ 10 फलफुलका बोट सञ्चालन गर्न प्रोत्साहन गरिनेछ। कागती लगायत अमिलो जातका फलफुलको व्यावसायिक खेती प्रवर्धनलाई निरन्तरता दिइनेछ। स्वास्थ्य बिमाको क्षेत्र फराकिलो गर्दै लगिनेछ। विपदमा परेका तथा जटिल रोगीहरूको उपचारका लागि आवश्यक मापदण्डका आधारमा आर्थिक सहयोग उपलब्ध गराइनेछ। स्थानीय उत्पादनलाई ब्रान्ड बनाउने कार्य अगाडि बढाइनेछ। साग, सिस्नो, डौँडे, न्युरो, बेलौती जस्ता स्थानीय उत्पादनलाई प्रोत्साहन गरी बेमौसमी समयमा तिनको उपभोगका लागि सोलर ड्रायरको माध्यमबाट सञ्चित गरी बजारीकरण र व्यवस्थापन गरिनेछ। किसानहरूका उत्पादन सङ्कलन तथा बजारीकरणका लागि कृषि एम्बुलेन्सको व्यवस्था गरिनेछ। सहकारीलाई अनुदानमा प्रदान गरिएका सवारी साधनलाई पनि उक्त कार्यका लागि प्रयोग गरिनेछ। सार्वजनिक, सहकारी र निजी मोडलमा उत्पादनलाई बजारीकरण गरिनेछ। इस्मा गाउँपालिकाका सम्पूर्ण कृषकहरूलाई सफ्टवेयर माध्यमबाट सूचीकरण गरिनेछ। इस्मा गाउँपालिकाभित्र स्थानीय कच्चा पदार्थको उपयोगद्वारा गाईबस्तु दाना उत्पादन केन्द्र स्थापना गरिनेछ। पशु पक्षीबाट मानिसमा सर्ने महामारी रोग नियन्त्रण तथा रोकथामका लागि आवश्यक व्यवस्थापन गरिनेछ। यसका लागि घरपालुवा तथा भुस्या कुकुरलाई रेबिज खोप लगाउने एवं आवश्यकता अनुसार बन्ध्याकरण गर्ने, पशु पक्षीको रोग अन्वेषण, सङ्कलन तथा रिपोर्टिङ गरिनेछ। खाद्यान्न बाली उत्पादन बढाउनका लागि उन्नत बिउ ब्याङ्क, सीड ब्याङ्क स्थापना गर्ने तथा सोको अनुगमन, निरीक्षण तथा बिउ वितरणलाई प्रोत्साहन अनुदान दिइनेछ। गाउँपालिकाभित्र घरेलु उद्योग, फर्निचर व्यवसाय, जुत्ता, ब्याग, जडीबुटी खेतीको वृद्धि तथा सङ्कलन केन्द्रको स्थापनाको लागि योजना तयार लगायतका उद्योग धन्दा स्थापना र सञ्चालन गर्नको लागि व्यवसायीहरूलाई आवश्यक सहयोग, समन्वय र सहजीकरण गरिनेछ। पशुहरूका लागि खोप तथा औषधिको व्यवस्था, खोर एवं गोठ सुधार कार्यक्रम, नस्ल सुधारको माध्यमबाट दुध र मासुको उत्पादन बढाउनको लागि कृत्रिम गर्भाधान कार्यक्रम सञ्चालन गरिनेछ। वन्य जन्तुबाट कृषि उपजको क्षति हुन गएमा सोको मूल्याङ्कन गरी कृषकलाई न्यूनतम लागत राहत उपलब्ध गराउने नीति लिइनेछ। गाउँपालिकालाई दुधमा आत्मनिर्भर बनाउन व्यावसायिक गाई तथा भैँसी पालन गर्ने व्यक्ति, फर्म, समूहलाई हेरालु व्यवस्थाका लागि सङ्ख्याको अनुपातमा अनुदान दिइनेछ। सो सुविधा प्राप्त गर्न न्यूनतम 5 वटा दुहुना उन्नत जातका गाई भैँसी पालन गर्नुपर्नेछ। कृषि क्षेत्रलाई प्रोत्साहन गर्न साना किसानहरूलाई मागका आधारमा प्राविधिकको अनुगमनपछि कृषिजन्य सामग्री, टनेल, स्प्रेयर, प्लास्टिक पोखरी आदि लगायतका सामग्री अनुदानमा दिइनेछ। व्यावसायिक मौरी पालन र मह उत्पादनका लागि तालिम सञ्चालन, मौरी घार वितरण गरी प्रोत्साहित गरिनेछ। इस्माका महिला उद्यममा पहिला भन्ने अभियान अन्तर्गत टपरी उद्योग स्थापना गरिनेछ। टपरीको बजारीकरणमा गाउँपालिकाले सहयोग गर्नेछ। सिप सिकौँ उद्यमी बनौँ अभियान अन्तर्गत हरेक ओडामा एकल र विपन्न महिलालाई सिप प्रदान गरी उद्यमसँग जोडिनेछ। एक ओडा एक उद्योग अवधारणा अनुरूप इस्माली नागरिकलाई उद्यमसँग जोडिनेछ। प्रत्येक ओडामा उद्योग स्थापनाका लागि प्रोत्साहन गर्न, नयाँ उद्योग सञ्चालन गर्न दर्ता शुल्क छुट गरिनुका साथै उत्पादित वस्तुको बजारीकरणमा सहयोगी भूमिका निर्वाह गरिनेछ। परम्परागत सिप, स्थानीय कच्चा पदार्थ एवं बाँसजन्य वस्तुद्वारा उत्पादित सामग्री जस्तै डोका, नाम्ला, नाङ्लो, डाला,
मान्द्रा, थुङ्से, दाम्ला, हलो, जुवा लगायत सामग्रीको बजारीकरणका लागि गाउँपालिकाद्वारा सहयोग गरिनेछ। परम्परागत आरन सुधार गरी उत्पादनको समय, लागत र श्रम घटाएर उत्पादन बढाउन टेवा पुर्याइनेछ। सेरामिक्स उद्योगलाई थप व्यवस्थित गरी गुणस्तरीय उत्पादनमा प्रोत्साहन गरिनेछ। छल्दी खोला तटबन्धन गरी बहुउद्देश्य जलाशय निर्माणपछि बोटिङ समेतको व्यवस्था हुने गरी निर्माणको सम्भाव्यता अध्ययन गरिनेछ। यसलाई सिँचाइको लागि प्रयोग गर्दै पर्यटन प्रवर्धन समेत गरिनेछ। इस्माभित्रका धार्मिक, ऐतिहासिक, सांस्कृतिक र आकर्षक स्थलहरूलाई पर्यटकीय गन्तव्यका रूपमा विकास गरिनेछ। ऐतिहासिक तथा धार्मिक महत्त्व बोकेका इस्माकोट दरबार सहित भैरव मन्दिर तथा माइकास्थान, मनोकामना मन्दिर, खजुरे छत्रदेवी कोट, भिर्ले मेला मन्दिर, गायत्री शक्तिपीठ, जालपा देवी मन्दिर, देउराली, अमरपुर कोट, उजुङ कोट, रामकोट, थाम्कागढी लगायतका क्षेत्रहरूलाई गाउँपालिकाभित्रका पर्यटकीय स्थलमा सूचीकरण गरिनेछ। पर्यटन प्रवर्धनको लागि होमस्टे सञ्चालन गर्न आवश्यक पहल गरिनेछ र सञ्चालन गरेकालाई प्रवर्धन गरिनेछ। स्थानीय मठ मन्दिर र मौलिक कला संस्कृतिको संरक्षण तथा प्रवर्धन गर्न आवश्यक कार्यक्रम सञ्चालन गरिनेछ। ओडा 2 को खजुरे डाँडा र ओडा नम्बर 3 को झुले डाँडामा सिँढी तथा रेलिङ निर्माण गरिनेछ। सरकारी, निजी क्षेत्र र सहकारी तीनवटै क्षेत्रलाई गाउँपालिकाको सकारात्मक रूपान्तरणका लागि परिचालन गरिनेछ। सहकारीको माध्यमद्वारा सामुदायिक रेडियो सञ्चालन गर्न सम्भाव्यता अध्ययन गरिनेछ। यस गाउँपालिका अन्तर्गत सञ्चालित सहकारी संस्थाहरूको नियमन तथा व्यवस्थापनको लागि आवश्यक व्यवस्था मिलाइनेछ। आर्थिक विकासको निम्ति छरिएर रहेको स्थानीय पुँजी, श्रम, सिप र स्रोत परिचालन गराउने माध्यमको रूपमा सहकारीलाई विकास गरी आर्थिक रूपमा विपन्न महिला तथा निम्न वर्गका जनताको जीवनस्तर उकास्ने माध्यमको रूपमा अगाडि बढाइनेछ। सहकारी मार्फत कृषि उपज बिक्री वितरण गर्ने कृषकहरूलाई विभिन्न अनुदानको व्यवस्था गरिनेछ। परम्परागत, घरेलु तथा लघु उद्यमहरूको विकास गर्न सहकारीलाई प्रयोग गरी युवाहरूमा उद्यमशीलता विकास गर्नका निम्ति सहकारीको पहुँचलाई टोलटोलमा विस्तार गर्ने नीति अवलम्बन गरिनेछ। इस्मा गाउँपालिकाका खेतीयोग्य जमिनहरूमा सिँचाइ सुविधा पुर्याउन गुरु योजना तयार गरिनेछ। कुलो तथा बाँध संरक्षण गर्ने नीतिलाई आत्मसात गरिनेछ। इस्मा गाउँपालिकाको अन्न भण्डारको रूपमा परिचित ओडा नम्बर 6 को 84 फाँटको सिँचाइ कुलो व्यवस्थित गरिनेछ। सिँचाइ क्षेत्रका साना, मझौला तथा बृहत सिँचाइ योजनाहरूको वर्गीकरण गरी व्यवस्थापन गर्ने नीति लिइनेछ। पहिरो तथा भूक्षयले गर्दा क्षति पुगेका कुलोहरूको मर्मत गरी अवरुद्ध भएको सिँचाइ सुविधालाई निरन्तरता दिइनेछ। गाडी भूभाग र दक्षिणको छल्दी जलाधार क्षेत्रलाई आय आर्जनयुक्त पर्यटकीय आकर्षण केन्द्रको रूपमा विकास गरिनेछ। प्लास्टिक माला र फुलमाला आयात प्रतिस्थापन गर्नका लागि पुष्प खेती, फ्लावर कल्चर गर्ने व्यवसाय उद्यमीलाई अनुदान व्यवस्था मिलाइनेछ। सामाजिक विकास। शैक्षिक सत्र 2079लाई सिकाइ सुधार वर्षका रूपमा अघि बढाइनेछ। विषयगत रोस्टरहरूको व्यवस्था गरी सिकाइ सुधारका लागि शिक्षक कर्मचारीहरूलाई तालिम प्रदान गरी प्राविधिक सहयोग कक्षा कोठामा पुर्याइनेछ। जनप्रतिनिधि, शिक्षक कर्मचारीहरूको क्षमता अभिवृद्धि गर्नको लागि बहुपयोगी कम्प्युटर ल्याब स्थापना गरी सञ्चालनमा ल्याइनेछ। सामुदायिक विद्यालयहरूमा इन्टरनेट सेवा पुर्याउने, विद्यालय व्यवस्थापन सूचना प्रणाली प्रभावकारी रूपमा कार्यान्वयन गरिने र विद्युतीय हाजिरी व्यवस्थापन प्रणालीलाई पूर्ण रूपमा लागू गरिनेछ। शिक्षाको गुणस्तर अभिवृद्धि गर्न भूगोल, विद्यार्थी सङ्ख्या आदिको आधारमा कक्षा, तह वा विद्यालय समायोजन तथा दरबन्दी मिलान गर्ने नीति अवलम्बन गरिनेछ। इस्मा गाउँपालिकाभित्रका माध्यमिक विद्यालयमा कार्यरत विद्यालय सहायक कर्मचारीलाई प्रोत्साहन गरिनेछ।
सामुदायिक विद्यालयमा कार्यरत शिक्षक प्रसुति विधामा बसेको वा 15 दिनभन्दा बढी समय तालिममा रहँदाको अवस्थामा विद्यालयमा सिकाइ सहजीकरण निरन्तरताका लागि स्वयंसेवक शिक्षक ब्याङ्क स्थापना गरी स्वयंसेवक शिक्षकको व्यवस्था गरिनेछ। बाल विकास केन्द्रहरूको स्तर वृद्धि गरी नमुना बाल विकास केन्द्रको रूपमा विकास गर्दै लगिनेछ। शिक्षा ऐन र नियमावलीलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्दै स्थानीय पाठ्यक्रम निर्माण गरी लागू गरिनेछ। गुल्मी जिल्ला अन्तर्गतका कलेजमा उच्च शिक्षा अध्ययन गर्ने इस्मा गाउँपालिकाका विपन्न, जेहन्दार र कुमाल जातिका विद्यार्थीका लागि छात्रवृत्ति उपलब्ध गराउने र अध्ययन पश्चात कम्तीमा 3 महिना गाउँपालिकाले तोकेको क्षेत्रमा स्वयंसेवकको रूपमा कार्य गर्ने व्यवस्था मिलाइनेछ। विभिन्न कारणले विद्यालय जानबाट वञ्चित रहेका बालबालिकाहरूलाई विद्यालय शिक्षाको मूल प्रवाहमा समाहित गर्न कार्यक्रम सञ्चालन कार्यान्वयनमा प्रभावकारिता ल्याइनेछ। विद्यालयको सञ्चालन, रेखदेख र व्यवस्थापनमा उत्कृष्ट कार्य गर्ने विद्यालय व्यवस्थापन समिति, पेशाप्रति निष्ठावान भई पदीय दायित्व निर्वाह गर्ने शिक्षकहरू मध्येबाट सूचकका आधारमा उत्कृष्ट शिक्षक विद्यालय व्यवस्थापन समितिलाई पुरस्कृत गरिनेछ। विद्यालयमा स्वच्छ वातावरण कायम गर्न रुख रोपौँ, वातावरण जोगाउँ भन्ने नाराका साथ विद्यालय वृक्षारोपण कार्यक्रम गरिनेछ। प्राविधिक तथा व्यावसायिक शिक्षा, कृषि, पशु, ओभरसियर, ल्याब प्राथमिकता दिँदै आर्थिक वर्ष 2079-80 देखि प्रत्येक ओडाबाट एक जनाका दरले विपन्न तथा जेहन्दार विद्यार्थीलाई प्राविधिक विद्यालयमा अध्ययन गरे बापत छात्रवृत्ति प्रदान गरिनेछ। इस्मा गाउँपालिकाभित्रका सामुदायिक विद्यालयमा अध्ययनरत विद्यार्थीहरूलाई निःशुल्क परीक्षा लिने व्यवस्था गरिनेछ। निःशुल्क शिक्षा कार्यान्वयनका क्रममा कक्षा 11 र 12 मा पढ्ने विद्यार्थीहरूलाई मासिक शुल्क नलाग्ने व्यवस्था मिलाइनेछ। इस्मा गाउँपालिकाभित्रका आधारभूत विद्यालयलाई प्रविधि मैत्री बनाउन ल्यापटप, प्रिन्टर, इन्टरनेट जडान गरिनेछ। 7 देखि 12 वर्षसम्मका बालबालिकाहरूमा असल संस्कार विकास गराउन सबै विद्यालयहरूमा सो सम्बन्धी कक्षा सञ्चालन हुने व्यवस्था मिलाइनेछ। इस्मा गाउँपालिकाभित्र कम्तीमा एउटा गुरुकुल शिक्षाको व्यवस्था गरिनेछ। दोहोली स्वास्थ्य चौकीलाई 5 शैय्याको इस्मा अस्पतालको रूपमा सञ्चालन गर्न आवश्यक कार्यहरू गरिनेछ। इस्मावासीको स्वास्थ्यमा सुधार गरी स्वास्थ्य जीवनको पूर्वाधार, खुसी इस्मालीको मूल आधारलाई प्राथमिकतामा राखी उनीहरूको स्वास्थ्य अवस्थामा सुधार ल्याउने कार्यक्रम अघि बढाइनेछ। स्वास्थ्य संस्थामा आवश्यक स्वास्थ्य सामग्री व्यवस्था गर्दै मुटु, आँखा, महिला रोग जस्ता दीर्घ रोगीहरूको अवस्था सुधार तथा उपचारका लागि निःशुल्क शिविर सञ्चालन गरिनेछ। स्वास्थ्य कर्मीको पेशागत तथा प्राविधिक क्षमता अभिवृद्धि गरिनेछ। बिरामीहरूको डिजिटल अभिलेखीकरणका लागि सफ्टवेयरको प्रयोग गरी सहज रूपमा उपचार गर्ने वातावरण विकास गरिनेछ। यस गाउँपालिकाभित्र रहेका सम्पूर्ण विद्यालयहरूमा कार्यरत स्थानीय स्रोतमा रहेका शिक्षकहरूलाई प्रोत्साहन दिइनेछ। 5 वर्ष मुनिका बालबालिका, 80 वर्षमाथिका ज्येष्ठ नागरिक र गर्भवती महिलाहरूका लागि स्वास्थ्य कर्मीको सिफारिसमा इस्मा गाउँपालिकाभित्रका प्रयोगशाला परीक्षणमा उपलब्ध सेवाहरू निःशुल्क उपलब्ध गराइनेछ। तोकिएका आधारहरू पूरा गरी आर्थिक वर्ष 79-80 इस्मा गाउँपालिकामा 0 होम डेलिभरी ओडा र गाउँपालिका घोषणा गरिनेछ। पछिल्लो समयमा महामारीका रूपमा देखिएको कोभिड-19 को विरुद्धमा सञ्चालन गरिएको खोप कार्यक्रमलाई हरेक जनताको पहुँचमा पुर्याई प्रभावकारी रूपमा कार्यान्वयन गर्दै पूर्ण कोभिड खोप कार्यक्रम सार्थक रूपमा घोषणा गरिनेछ। इस्मा गाउँपालिका वडा नम्बर 6 बुल्ममा सामुदायिक स्वास्थ्य क्लिनिक स्थापना गरिनेछ। ज्येष्ठ नागरिकको स्वास्थ्यलाई मध्यनजर गर्दै घर घरमा स्वास्थ्य परीक्षण तथा आवश्यक परामर्श दिने व्यवस्था गरिनेछ। इस्मा गाउँपालिकाभित्र कार्यरत महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई प्रोत्साहन गरिनेछ। हरेक ओडामा खानेपानी आपूर्ति तथा सहजताका लागि एक प्लम्बरको व्यवस्था गरिनेछ। ग्राभिटीद्वारा सञ्चालन भइरहेका गाउँपालिकाभित्रका ठुला खानेपानी योजना र निस्ति बृहत खानेपानी योजनाको मर्मतको व्यवस्था गरिनेछ।
गाउँपालिकामा सञ्चालित एक घर एक धारा कार्यक्रमलाई निरन्तरता दिइनेछ। हालसम्म 2637 घरधुरीमा एक घर एक धारा जडान सम्पन्न भएकोमा यसलाई आगामी आर्थिक वर्षमा 3500 घरधुरीसम्म पुर्याइनेछ। इस्मा गाउँपालिका वडा नम्बर 6 लाई एक घर एक धारा युक्त वडा घोषणा गरिनेछ। खानेपानी आयोजना सञ्चालक समितिले आफ्नो क्षेत्रभित्र पर्ने विद्यालयको तह अनुसार न्यूनतम महसुल छुट दिने व्यवस्था मिलाइनेछ। इस्मा गाउँपालिकाभित्र सञ्चालन भइरहेका खानेपानी योजनाहरू व्यवस्थित गर्न इस्मा गाउँपालिका खानेपानी बोर्ड गठन गरिनेछ। सबै समुदायको भाषा संस्कृतिको संरक्षण, कलाको विकास र विशेष गरी अल्पसंख्यक नागरिकहरूको संस्कृतिको संरक्षण र उत्थान गरिनेछ। परम्परागत नाच, भैलो, देउसी, तीजगीत, सराय नाच, घाटु नाच, माघी पर्व, पञ्चेबाजा, सोरठी, भजन कीर्तन र लोक संस्कृतिको संवर्धन र प्रवर्धन गरिनेछ। धार्मिक तथा ऐतिहासिक महत्त्व बोकेका मठ मन्दिरहरूको जीर्णोद्धार र पुनर्निर्माणको नीति अवलम्बन गरिनेछ। अभिभावकविहीन तथा सिकाइ अवसरबाट वञ्चित बालबालिकाहरूका लागि आवासको व्यवस्था गरी 1 देखि 3 सम्म तोकिएको पाठ्यक्रम सहित नैतिक संस्कार सहितको शिक्षा उपलब्ध गराउने गरी गायत्री शक्तिपीठ इस्मा 1 हस्तिचौरमा सिकाइ कार्यक्रम सञ्चालन गरिनेछ। विपन्न तथा एकल महिलालाई आत्मनिर्भर बनाउन आय आर्जन कार्यक्रम सञ्चालन गरिनेछ। उनीहरूलाई सिप प्रदान गरी उद्यमी बन्न प्रोत्साहित गरिनेछ। ज्येष्ठ नागरिकको सम्मान गर्दै ज्येष्ठ नागरिकसँग भएको ज्ञान, सिप र अनुभव हस्तान्तरण कार्यक्रम सञ्चालन गरिनेछ। ज्येष्ठ नागरिक, दीर्घरोगी, मानसिक रोगीहरूको स्वास्थ्य जाँचको साथै परामर्श सेवा समेत जिल्ला अस्पतालसँग समन्वय गरी वडा-वडामा निःशुल्क स्वास्थ्य शिविर, जनतासँग स्वास्थ्यकर्मी कार्यक्रम सञ्चालन गरिनेछ। 60 वर्ष माथिका मधुमेह, उच्च रक्तचापका रोगीहरूलाई निःशुल्क औषधि वितरण गरिनेछ। लैङ्गिक हिंसा र जातीय विभेद विरुद्धका अभियानलाई प्रभावकारी ढङ्गले अघि बढाइनेछ। लैङ्गिक हिंसा, शोषण, मानव बेचबिखन, विभेद तथा दुर्व्यवहार विरुद्ध शून्य सहनशीलताको नीति अवलम्बन गर्दै महिला उत्थान कार्यक्रम सञ्चालनका लागि पहल गरिनेछ। संविधान प्रदत्त मौलिक हक कार्यान्वयन गर्न महिला तथा बालबालिकाका लागि आवश्यक कार्यक्रम तथा बाल संरक्षण नीति कार्यान्वयन गरिनेछ। महिला हिंसा मुक्त गाउँपालिका निर्माणका लागि आवश्यक कार्यक्रम सञ्चालन गरिनेछ। महिला हिंसा, लैङ्गिक हिंसा, लैङ्गिक तथा सामाजिक विभेदीकरणमा परेका महिलाहरूलाई तत्काल उद्धार गर्न, राहत प्रदान गर्न र आर्थिक सहयोग गर्न, उपचार गर्न, पुनर्स्थापना गर्न, कानुनी सहायता, मनोविमर्श तथा मनोवैज्ञानिक उपचार जस्ता कार्यका लागि आर्थिक वर्ष 79-80 देखि लैङ्गिक हिंसा निवारण कोष सञ्चालनमा ल्याइनेछ। किशोरीहरूको क्षमता अभिवृद्धि गर्न विभिन्न आवश्यक कार्यक्रमहरू सञ्चालन गरिनेछ। किशोरी आत्मसुरक्षा कार्यक्रम सञ्चालन गरिनेछ। अनाथ बालबालिकाका लागि संरक्षण नीति अवलम्बन गरी सामाजिक सुरक्षा कार्यक्रम सञ्चालन गरिनेछ। मानव बेचबिखन विरुद्धको दिवस, राष्ट्रिय बाल दिवस, महिला दिवस, किशोरी दिवस र अन्तर्राष्ट्रिय सामाजिक लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान, सामुदायिक स्वास्थ्य स्वयंसेविका दिवस, अन्तर्राष्ट्रिय महिला दिवस लगायतका दिवसहरू प्रभावकारी रूपमा सञ्चालन गरिनेछ। सामुदायिक स्वास्थ्य स्वयंसेविका दिवसको दिन उत्कृष्ट सामुदायिक स्वास्थ्य स्वयंसेविकालाई सम्मान गरिनेछ। बाल मैत्री गाउँपालिका निर्माणको अभियानमा बालबालिकाहरूको सहभागितालाई प्रोत्साहित गरिनेछ। जलवायु परिवर्तनले महिलाहरूमा पारेको असर तथा प्रभावलाई न्यूनीकरणका लागि सचेतना कार्यक्रम गरिनेछ। अनाथ, असहाय, अपाङ्ग र विपन्न बालबालिकालाई छात्रवृत्ति प्रदान गरिनेछ। दलित तथा कुमाल परिवारका बुहारीलाई उच्च शिक्षा स्नातक पढाउने परिवारका घरमूलीलाई राष्ट्रिय दिवसको अवसर पारेर सम्मान गरिनेछ। 55 वर्ष माथिका एकल पुरुषलाई सामाजिक सुरक्षा भत्ता दिइनेछ। दिगो विकासका लागि महिला सशक्तिकरण भन्ने मान्यतालाई आत्मसात गर्दै महिलाहरूको सचेतनामूलक र क्षमता विकासका कार्यक्रम सञ्चालन गरिनेछ।
गाउँपालिकाभित्र निर्माण हुने संरचनालाई बाल मैत्री, वातावरण मैत्री, अपाङ्ग मैत्री तथा ज्येष्ठ नागरिक मैत्री बनाइनेछ। क वर्गको अपाङ्ग परिचय पत्र घरमै गएर वितरण गरिनेछ। दलित, जनजाति एवं विपन्न वर्गका महिलालाई उद्यमतर्फ प्रोत्साहित गरिनेछ। एचआईभी सङ्क्रमितहरूलाई सिपमूलक तालिम दिई उद्यमसँग जोडिनेछ। आदिवासी जनजाति समुदायका संस्कृतिको संरक्षण गरिनेछ। उक्त समुदायमा विद्यमान सामाजिक कुरीति निवारण न्यूनीकरण गरिनेछ। गाउँपालिकाभित्रकालाई समेत आकर्षित गर्न गाउँपालिकाभित्र एउटा पिकनिक एवं मनोरञ्जन स्थल निर्माण गरिनेछ। विकास र विपदमा युवा परिचालनको नीति अवलम्बन गरिनेछ। बेरोजगार युवाहरूको तथ्याङ्क सङ्कलन गरी उनीहरूको सिप र ज्ञानका आधारमा उद्यम रोजगारसँग रोजौँ आफ्नो माटो छोडौँ विदेशको बाटो अभियान अन्तर्गत जोडेर विदेशिनबाट निरुत्साहित गरी स्वदेशमै सेवा गर्न प्रोत्साहित गरिनेछ। युवा क्लबहरूलाई दर्ता तथा नवीकरण प्रक्रियामा ल्याई मागको आधारमा आवश्यक खेलकुद सामग्री उपलब्ध गराइनेछ। साथै युवाहरूलाई खेल तथा सामाजिक अभियान कार्यक्रममा सहभागी गराइनेछ। गर्भवती महिलाहरूको स्वास्थ्य र पोषणमा सुधारको लागि गर्भवती पोषण कार्यक्रमलाई निरन्तरता दिने, बर्थिङ सेन्टरहरूलाई थप व्यवस्थित गर्ने, सुत्केरी हुनको लागि नजिकको बर्थिङ सेन्टरसम्म आउने जाने महिलाहरूलाई निःशुल्क एम्बुलेन्स सेवा उपलब्ध गराउने कार्यलाई निरन्तरता दिइनेछ। गर्भवती र सुत्केरी महिलाहरूलाई निःशुल्क रूपमा क्याल्सियम उपलब्ध गराइनेछ। इस्मा गाउँपालिका वडा नम्बर 2 को कार्यालय भवन निर्माण कार्य अगाडि बढाइनेछ। साथै अन्य वडाका कार्यालय निर्माणका लागि डिपिआर कार्य गरिनेछ। इस्मा गाउँपालिका वडा नम्बर 1, 2 र 6 मा सामुदायिक विद्युतीकरणमा प्रयोग भएका काठका पोलहरू विस्थापनका लागि आवश्यक व्यवस्था मिलाइनेछ। साथै अन्य वडामा विद्युत सुविधालाई व्यवस्थित गरिनेछ। विकास निर्माण कार्यलाई वातावरण मैत्री र दिगो विकासको अवधारणा अनुरूप अगाडि बढाइनेछ। युवाहरूलाई दुर्व्यसनी र कुलतबाट मुक्त गर्न नेपाल प्रहरी र स्थानीय सङ्घ संस्थाको साझेदारीमा कार्यक्रम सञ्चालन गरिनेछ। जाँड र रक्सी समेतका मादक पदार्थ सेवन नगर्ने दलित र जनजाति समुदायका परिवारहरूको सामाजिक सर्वेद्वारा पहिचान गरी त्यस्ता परिवारका बालबालिकालाई शैक्षिक सामग्री निःशुल्क प्रदान गरिनेछ। युवामा स्वयंसेवी भावना बढाउन, सामाजिक जिम्मेवारी बोध गराउन, विपद व्यवस्थापनमा योगदान गर्न तथा सामाजिक सुधारका कार्यमा परिचालन गर्न युवा स्वयंसेवा कार्यक्रम निर्माण गरी सञ्चालन गरिनेछ। अध्यक्ष कप सञ्चालन गरिनेछ। खेलकुद मैदानहरूको पूर्वाधार निर्माण गरिनेछ। जिल्ला स्तरीय, प्रदेश स्तरीय र राष्ट्रिय स्तरीय खेलकुदमा संलग्न स्थानीय खेलाडीहरूलाई प्रोत्साहन गरिनेछ। गाउँपालिकाको प्रमुख सडकको दुवैतिर हरियाली कायम गर्न स्थानीयको संलग्नतामा बिरुवा रोपेर स्थानीय समुदायलाई नै संरक्षणको जिम्मेवारी प्रदान गरिनेछ। पालिका स्तरीय खेलकुद विकास समिति स्थापना गरी क्रियाशील बनाइनेछ। युवा संसद, युथ पार्लियामेन्टको अभ्यास लगायतका कार्यक्रम मार्फत गाउँ युवा सञ्जाल तथा वडा युवा क्लबमा आबद्ध युवाको नेतृत्व विकासमा जोड दिनुका साथै युवा प्रतिभा प्रदर्शनका अवसर प्रदान गरिनुका साथै युवा सांसदको स्थापना गरिनेछ। विदेशबाट इस्मा फर्केर इस्मामा उद्यम, व्यवसाय, रोजगार गर्न चाहने युवाहरूलाई प्राथमिकता दिइनेछ। उनीहरूले इस्मामा व्यवसाय सञ्चालन गर्दा दर्ता रकम छुट तथा आवश्यक व्यावसायिक उद्यम तालिम दिइनेछ। राष्ट्रका लागि युवा, युवाका लागि खेलकुद भन्ने अभियान अन्तर्गत हरेक वडामा युवा बालबालिकाको स्वास्थ्य एवं वैवाहिक निकासका निम्ति खेल मैदान बनाइनेछ। पूर्वाधार विकास, सडक गुरु योजना तयार गरी गाउँपालिका स्तरमा बाटोको मापदण्ड निर्धारण गरी सडक व्यवस्थित गरिनेछ। यस गाउँपालिकाभित्रका मुख्य सडकमा नाली निर्माण सहित ग्राभल गरिनेछ। सडक यातायातको पहुँच नपुगेका स्थानहरूमा सडक निर्माण गर्ने तथा विद्यमान ग्रामीण सडकहरूको स्तरोन्नति गरिनेछ। गाउँपालिकाभित्रका पूर्वाधार निर्माणमा इस्माका स्थानीय युवाहरू, विशेष गरी विदेशबाट फर्किएका र स्थानीय सिकर्मी डकर्मी लगायतलाई अवसर दिइनेछ।
बहुवर्षीय एवं गाउँपालिका स्तरीय ठुला तथा गौरवका योजना निर्माणमा आवश्यक बजेटका लागि सङ्घीय तथा प्रादेशिक सरकारको सहयोग जुटाइनेछ। विद्युत सेवा नियमित गर्न हरेक वडामा एकजना विद्युत कर्मचारीको व्यवस्था गरिनेछ। जीवराज आश्रित बहुप्राविधिक शिक्षालय, इस्मा प्रहरी चौकी तथा हस्तिचौर प्रहरी चौकीको जग्गा प्राप्तिको कार्य सम्पन्न गरी भवन निर्माण गर्न सम्बन्धित निकायमा आवश्यक पहल गरिनेछ। इस्मा गाउँपालिकाभित्र रहेका घोरेटो बाटोहरूलाई मर्मत सम्मार गरिनेछ। इस्मा मैदान, पाकटेरी, सिरा र स्यारखोला, चोरकाटे मोटर बाटो र सिर्फु सल्ला हर्कुकोट निस्ती मोटर बाटोको निर्माण कार्य गरिनेछ। इस्मा गाउँपालिकालाई खरका छानामुक्त गाउँपालिका घोषणा गरिनेछ। आगामी आर्थिक वर्षमा हाम्रो इस्मा उज्यालो इस्मा कार्यक्रम अन्तर्गत उज्यालो इस्मा गाउँपालिका घोषणा गरिनेछ। गाउँपालिकाभित्रका सडकहरू मर्मत तथा हेरचाहका लागि राखिएका सडक हेलारू लेन्थ वर्करको कार्यक्रमलाई निरन्तरता दिइनेछ। वन वातावरण तथा विपद व्यवस्थापन। विपद व्यवस्थापनका लागि प्राकृतिक रूपमा रहेका पानीका कारण उत्पन्न भलको परम्परागत निकास र आधुनिक व्यवस्थापन जस्ता आधारहरू लिई उचित व्यवस्थापन गरिने र त्यसबाट सडक, बस्ती, खेतीयोग्य जमिनमा हुने क्षतिलाई न्यूनीकरण गरिनेछ। आगलागी, चट्याङ र मनसुनजन्य विपदको कारण क्षति भएका घरहरूलाई सङ्घीय र प्रादेशिक सरकारको समन्वयमा मर्मत तथा निर्माण गरिनेछ। नासिँदै गइरहेका बरपिपलको बोटहरूलाई संरक्षण गर्ने नीति बनाइनेछ। विपदमा परेकालाई तत्काल राहत र उद्धार गर्न आवश्यक संयन्त्र निर्माण गरी परिचालन गर्ने र विपद व्यवस्थापन कोषको रकममा वृद्धि गरिनेछ। विपद व्यवस्थापन सम्बन्धी नीति, कानुन र प्रतिकार्य योजना लागू गरिनेछ। विपदमा संलग्न जनशक्तिलाई प्रशिक्षण र उपकरणको व्यवस्था मिलाइनेछ। गाउँपालिकामा दिगो तथा वातावरण मैत्री विकास गर्नका लागि हरित सडकको अवधारणालाई प्रवर्धन गरिनेछ। परम्परागत पोखरी, कुवा र मुहानहरूको संरक्षण र सम्भार गर्ने कार्यलाई अगाडि बढाइनेछ। प्राकृतिक स्रोत, ढुङ्गा, गिटी, बालुवा, वन पैदावार लगायतको उत्खनन र उपयोगलाई सम्बन्धित निकायसँगको समन्वयमा थप व्यवस्थित गरिनेछ। 2072 सालको महाभूकम्प, 2077 असार 18 गतेको अविरल वर्षाको कारण बाढी पहिरोले वडा नम्बर 1 र 4 को प्रभावित क्षेत्रमा सुरक्षित बसोबास व्यवस्था मिलाउने गरी प्रक्रिया अगाडि बढाउन बायो इन्जिनियरिङ सभ्यताको अध्ययन गरिनेछ। संस्थागत विकास, सेवा प्रवाह, सुशासन र विविध सेवा प्रवाहमा प्रविधिको उपयोगलाई प्रवर्धन गरिनेछ। गरिबीको रेखामुनि र सीमान्तकृत समुदायको उत्थानका लागि वर्ग लक्षित विशेष कार्यक्रमहरू सञ्चालन गरिनेछ। ई गभर्नेन्स, पेपरलेस गभर्नेन्सको अवधारणालाई मूर्त रूप दिइनेछ। इस्मा गाउँपालिकाको मुख्य नाका छल्दीपनामा नगर प्रहरी बिट र सीसीटीभी क्यामेराको व्यवस्था सहित नगर प्रहरीको भूमिकालाई आवश्यकता अनुसार आधुनिकीकरण गरिनेछ। व्यक्तिगत घटना दर्तामा अनलाइन प्रणाली, राजस्व सङ्कलनमा सफ्टवेयर र सामाजिक सुरक्षा भत्ता वितरणमा बैंकिङ प्रणालीलाई निरन्तरता दिइनेछ। सामाजिक सुरक्षा भत्ताको सेवा सुविधा टोलमा उपलब्ध गराइनेछ। शीघ्र सेवा, तीव्र विकासको अवधारणा अनुरूप गाउँपालिका र वडा कार्यालयबाट प्रवाह गरिने सेवामा नागरिकले छिटो, छरितो, प्रभावकारी र गुणस्तरीय सेवा महसुस गर्न सक्ने गरी नागरिक सहायता कक्ष हेल्प डेस्क स्थापना गरिनेछ। गाउँपालिका अन्तर्गतका सबै कार्यालय तथा विद्यालयहरूलाई सुविधायुक्त, सेवाग्राही मैत्री, प्रविधि मैत्री बनाउँदै लगिनेछ। गाउँपालिकालाई प्रविधि मैत्री र डिजिटल बनाउनका लागि गाउँपालिकाको आइएलजी प्रोफाइल, सुरक्षित डाटा भण्डारणको लागि डाटा ब्याकअप सर्भर, मुख्य प्रवेशद्वार तथा स्थानमा सीसीटीभी क्यामेरा, डिजिटल घरधुरी नम्बर, सूचना प्रविधि ज्ञान पार्कहरूको स्थापना, डिजिटल सूचना पार्टीको माध्यमद्वारा समय, मौसम, महत्त्वपूर्ण सूचना तथा जानकारी, विपद सम्बन्धी पूर्व जानकारी, सूचना प्रणाली, सेनिटरी र वाटर प्याड एटिएम,
आर्टिफिसियल इन्टेलिजेन्स सहितको सूचना सम्प्रेषण प्रणाली, ई पेमेन्ट, अनलाइन हाट बजार, अनलाइन शिक्षा, टेलिमेडिसिन, ई टुरिज्म, ई ट्राभल सहितको एकीकृत डिजिटल इस्माको परिकल्पनालाई गाउँपालिकाको गौरवको योजनाको रूपमा अगाडि बढाउँदै लगिनेछ। न्याय प्रणालीलाई सरल, सहज र सबैको पहुँचमा पुर्याइनेछ। प्रत्येक वडामा मध्यस्थता र सामुदायिक मेलमिलाप केन्द्रको गठन पुनर्गठन गरी न्याय सम्पादनमा सहजीकरणका लागि मेलमिलाप केन्द्रका पदाधिकारीको पुनर्ताजगी तथा क्षमता विकास कार्यक्रम सञ्चालन गरिनेछ। न्यायिक समितिको क्षमता अभिवृद्धिका जस्ता कार्यक्रम परिमार्जन सहित थप प्रभावकारी बनाइनेछ। न्यायिक समितिमा परेका उजुरीहरूलाई आवश्यकता अनुसार मेलमिलापकर्ता परिचालन गरी सामुदायिक स्तरबाटै समाधान गरिनेछ। नागरिकहरूलाई निष्पक्ष न्याय प्रदान गर्न छलफल कक्ष, न्यायिक इजलास गठन गरिनेछ। न्याय प्रणालीमा हुने ढिलासुस्तीलाई निरुत्साहित गरिनेछ। महिला स्वास्थ्य स्वयंसेवीका सम्बन्धी कार्यविधि निर्माण गरिनेछ। नेपालको संविधान र स्थानीय सरकार सञ्चालन ऐन 2074 द्वारा प्रदत्त अधिकार बमोजिम गाउँपालिकालाई आवश्यक ऐन, नियम र कार्यविधिहरू जारी तथा संशोधन गर्ने कार्यलाई आर्थिक वर्ष 2079-80 मा निरन्तरता दिइनेछ। ऐन नियमहरू तर्जुमा गर्दा सरोकारवाला पक्षहरू र विज्ञहरूको सुझाव प्रशिक्षण लिने नीति लिइनेछ। सेवाग्राहीलाई सुशासनको अनुभूति दिलाउने तथा भ्रष्टाचारमा शून्य सहनशीलताको नीति अवलम्बन लिइनेछ। गाउँपालिकाको आन्तरिक स्रोत वृद्धि गर्न करको दायरा विस्तार गरिँदै लगिनेछ। उत्कृष्ट करदातालाई सम्मान र कलछरी गर्नेलाई दण्ड जरिवाना गर्ने नीतिलाई निरन्तरता दिइनेछ। सबै वडाका टोलहरूमा टोल विकास समिति गठन गरी सामाजिक सेवाका कार्यमा उनीहरूलाई सहभागी गराइनेछ। गाउँपालिका क्षेत्रभित्र रहेका सबै प्रकारका सार्वजनिक सम्पत्तिहरूको क्षेत्रगत अभिलेखीकरण गरी संरक्षण र बहुउपयोगमा ल्याउने कार्यलाई अगाडि बढाइनेछ। जनतासँग जनप्रतिनिधि कार्यक्रम सञ्चालन गरी जनप्रतिनिधिलाई जनताप्रति उत्तरदायी बनाइनेछ। सार्वजनिक सेवा प्रवाहलाई पारदर्शी, उत्तरदायी र जवाफदेही बनाउन सार्वजनिक सुनवाई कार्यक्रम सञ्चालन गरिनेछ। कार्य सम्पादनको मूल्याङ्कन गरेर पत्रकारलाई प्रोत्साहन स्वरूप सम्मान गरिनेछ। गाउँपालिकाको वास्तविक अवस्था बुझ्नको लागि समग्र वस्तुस्थिति समेटेर वृत्तचित्र निर्माण गरिनेछ। आदरणीय गाउँसभा सदस्यज्यूहरू, हामी इस्माली जनताका प्रतिनिधि हौँ। यो अवसरलाई पूर्णतः जनताको सेवामा सदुपयोग गर्दै इस्मालीलाई खुसी र इस्मालाई समृद्ध बनाउने अभियानमा समर्पित हौँ। खुसी, सुखी, समृद्ध र समुन्नत इस्मा निर्माणमा एकजुट भएर क्रियाशील हुन समस्त इस्मावासीहरूको प्रेरणा मिलिरहोस्। प्रस्तुत नीति तथा कार्यक्रम तयार गर्न महत्त्वपूर्ण सुझाव र सल्लाहसहित सहयोग गर्नुहुने देश तथा विदेशमा रहनुभएका महानुभावहरू, इस्मावासी नागरिकहरू, गाउँसभा सदस्यज्यूहरू, राजनैतिक दल, कार्यालयका कर्मचारी, कार्यालय सहयोगी, नगर प्रहरी, पत्रकार लगायत सम्पूर्णमा हार्दिक धन्यवाद। भगत सिंह खड्का, अध्यक्ष।